नमस्कार, बी न्यूजमा स्वागत छ। म महेश बोहरा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार शीर्षकबाट। नेपालमा पछिल्लो 24 घण्टामा 1041 जना कोरोना संक्रमित थपिए, 1566 जना निको भएर घर फर्किए। गुल्मीमा स्वास्थ्यकर्मी सहित 4 जनामा कोरोना संक्रमण पुष्टि। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबाज सिल। जोखिमबारे चासो नहुँदा धुरपाटनमा विनाश, 14 जनाको मृत्यु, 40 जना अझै बेपत्ता। र कक्षा 12 को परीक्षा सञ्चालनको विकल्प खोजिँदै आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। के तपाईलाई नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज, दशैं, तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर बैंक, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउँ। विगत, वर्तमान र भविष्य, रोग, ग्रह दशा के कस्तो चल्दैछ, वा यदि तपाईँ आफ्नो व्यापार व्यवसायबाट चिन्तित हुनुहुन्छ, यदि हुनुहुन्छ भने श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र खुलेको हुँदा एकपटक अवश्य पाल्नुहोस्। हाम्रा सेवाहरू। हामी कहाँ आध्यात्मिक शक्तिको माध्यमबाट सम्पूर्ण ग्रह दशा हेर्नुका साथै स्वास्थ्य सम्बन्धी पर्न आएका जस्तोसुकै जीर्ण समस्याको पनि अन्त्य गरिन्छ। विवाह, व्रतबन्ध, जब होम, रुद्री र कर्मकाण्डका सम्पूर्ण शुभ साइत जुराई ग्रह दोष हटाइन्छ। व्यापार व्यवसाय, रोजगारी, शिक्षा लगायत अन्य विविध विषयमा आएका समस्याको निराकरणको लागि उचित सल्लाह दिइन्छ। चिना हेरिन्छ र
नाम, जन्ममिति, जन्मस्थानको आधारमा कम्प्युटर माध्यमबाट सम्पूर्ण ग्रह दशा हेरिन्छ। सिद्धिद्वारा जप गरी राशि अनुसारको पत्थर, लक्ष्मी यन्त्र, बुटी उपलब्ध गराइन्छ। वास्तु परामर्श दिनुका साथै वास्तु दोष हटाइन्छ, पितृ बोलाइन्छ र पितृदोष हटाइन्छ, मोचको उपचार गरिन्छ। हस्पिटल जाँदा जाँदा रोग निको नभएर निराश हुनुहुन्छ भने एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्क श्री सिद्धिविनायक आध्यात्मिक ज्योतिष सेवा तथा परामर्श केन्द्र, रेसुङ्गा नगरपालिका तमघास, आँखा शिविरको गेटसँगै जोडिएको दोस्रो घर, खानीगाउँ 8 गुल्मी। थप जानकारीको लागि सम्पर्क 98677 10704 र 98617 37514। बस पार्कबाट अहिले खानीगाउँ गुल्मी जिल्ला हस्पिटल आँखा शिविर माथि सरेको छ है। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1041 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 12,476 जनाको PCR परीक्षण गरेकोमा 1041 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 45,277 जना पुगेको छ। शनिबार काठमाडौँ उपत्यकामा 408 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उपत्यकाको काठमाडौँमा 326 जना, ललितपुरमा 37 जना र भक्तपुरमा 45 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै शनिबार 1566 जना निको भएसँगै कोरोना संक्रमण निको हुनेको संख्या 27,127 जना पुगेको छ। अब नेपालमा 17,870 जना सक्रिय संक्रमित रहेका छन्। यसमध्ये 167 जना आइसियु र 24 जना भेन्टिलेटरमा छन्। यस्तै बितेको 24 घण्टामा 9 जना कोरोना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 280 जना पुगेको छ। गुल्मीमा शनिबार 1 जना स्वास्थ्यकर्मी सहित 4 जनामा कोरोना संक्रमण कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गरिएको परीक्षणमा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 मा रहेको मेडिकल सञ्चालक स्वास्थ्यकर्मी सहित 3 जना र रेसुङ्गा नगरपालिकाका स्वास्थ्यकर्मी सहित 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका सूचना अधिकारी पशुपति आचार्यले जानकारी दिनुभयो। मेडिकल सञ्चालक स्वास्थ्यकर्मीलाई संक्रमण देखिएपछि गुल्मी दरबार गाउँपालिकाको वडा नम्बर 4 बिरबासलाई सिल गरिएको छ। समुदायमा संक्रमण देखिएपछि अर्को सूचना जारी नभएसम्मको लागि बिरबास सिल गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले जानकारी दिनुभयो। उनीहरूको सम्पर्कमा आएकाहरूको विवरण संकलन गर्ने कार्य भइरहेको पाण्डेले बताउनुभयो। यता रेसुङ्गा नगरपालिकाका स्वास्थ्य कर्मीमा संक्रमण पुष्टि भएसँगै उनको सम्पर्कमा आएकाहरूको पनि विवरण संकलनको कार्य भइरहेको छ। उनीहरूको विवरण संकलन पश्चात आइतबार नै स्वाब संकलन गरी परीक्षणको लागि पठाइने रेसुङ्गा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख बोम अरियालले बताउनुभयो। उनीहरूको उमेर 21 वर्षदेखि 73 वर्षको रहेको छ। यो सँगै गुल्मीमा कोरोना संक्रमितको संख्या 414 जना पुगेको छ भने संक्रमणका कारण 3 जनाको ज्यान गइसकेको छ। संक्रमित मध्ये 376 जना उपचारपछि निको भएर घर फर्किएका छन्। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 मा 1 जना स्वास्थ्यकर्मी सहित अन्य 3 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। समुदाय स्तरमै कोरोना भाइरस संक्रमण पुष्टि भएपछि गुल्मी दरबार गाउँपालिकाले के कसरी कार्य अगाडि बढाउँदैछ भनेर आज हामीले गुल्मी दरबार गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेसँग जिज्ञासा राखेका थियौँ। पछिल्लो क्रममा गुल्मी दरबार गाउँपालिकामा 1 जना स्वास्थ्य कर्मी सहित थप 2 जना कोरोना संक्रमित थपिएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ। के छ त्यहाँको विस्तृत जानकारी गराइदिनुहोस् न, के हो यथार्थ? हाम्रो यही भाद्र 10 गते गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 4 पाख्रेको 1 जना 76 वर्षको महिलालाई उपचारको क्रममा बुटोलमा लग्नु भएको थियो। त्यसपछि उहाँको उपचारको क्रममा लिएको PCR-बाट पोजिटिभ देखिसकेपछि उहाँको सम्पर्कमा आएका व्यक्तिहरूको हामी कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ जुन 16 जना व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गरेको थियौँ। त्यसमध्ये हाम्रो हिजो प्राप्त रिपोर्टमा 3 जनाको चाहिँ
को कोरोना पोजिटिभ देखिएको छ। एकजना हाम्रो त्यो बिरवासको मेडिकल सञ्चालक 25 वर्षको युवा हुनुहुन्छ, पुरुष हुनुहुन्छ भने दुईजना चाहिँ बाख्रेकै जुन पहिला सङ्क्रमित देखिनु भएको थियो त्यसैको 73 वर्षको एकजना महिला अनि त्यसपछि 62 वर्षको एकजना पुरुषमा सङ्क्रमण देखिएको छ, पुष्टि भएको छ र उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था सामान्य छ अनि त्यस्तो लक्षणहरू केही पनि देखिएको छैन। हाम्रो स्वास्थ्यकर्मीको निगरानीमा हुनुहुन्छ र हामी हाम्रो स्थानीय सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसी वार्ड नम्बर 4 लाई चाहिँ हामी पूर्ण रूपमा सिल गरेका छौँ अब जावत यताउता मोभमेन्ट बन्द गर्नको लागि र हाम्रो CICT को टिम परिचालन गरी उहाँ 3 जना मान्छेसँग सम्पर्कमा आएका व्यक्तिहरूको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङको काम चाहिँ सञ्चालन भइरहेको अवस्था छ र हामी पालिकाको त्यो 4 नम्बर वडाको सम्पूर्ण नागरिकहरूलाई प्रत्येक घरको नागरिकहरूलाई जानकारी गराउने किसिमले पालिकाबाट मेसेज पनि पठाएर हामी SMS सिस्टमबाट मेसेज पठाएर उच्च सुरक्षा सतर्कता अपनाउन आफ्नो स्वास्थ्यको ख्याल राख्नु हुन भन्दै हामी जानकारी समेत पठाएको छौँ र अहिले चाहिँ हाम्रो संक्रमित व्यक्तिहरू हाम्रो निगरानीमै हुनुहुन्छ र उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको छ। जस्तो कि सर अब कन्ट्याक्ट ट्रेसिङमा संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूको परीक्षण गर्दा उहाँ 2 जनामा पोजिटिभ देखियो भन्नुभयो अनि सँगै एकजना स्वास्थ्य कर्मीमा पनि कोरोना पोजिटिभ देखिएको छ। यो अवस्थामा समुदाय स्तरमा कोरोना भाइरसको अवस्था के छ? तपाईहरुले चाहिँ कतिजनाको चाहिँ अब कन्ट्याक्ट ट्रेसिङ मार्फत चाहिँ कतिजनाको फेरि परीक्षण गर्दै हुनुहुन्छ? त्यसको लागि हाम्रो जुन तल बाख्रेमा देखिएको व्यक्तिहरूसँग थोरै मात्रामा सम्पर्कमा आउनु भएको व्यक्तिहरू छ त्यो हामी पहिचान गरिसकेका छौँ भने बिरवासमा रहेको मेडिकल पसलमा जुन हामी 12 गतेपछि हिजोको मितिसम्म मेडिकलमा चेकअप गर्ने मान्छेहरूको लिस्टिङ हामी गरेर 74 जना मान्छेले चेकअप गर्नुभएको रहेछ र हाम्रो पालिकाको 64 जना मान्छेहरूलाई हामीले चाहिँ फोन गरेर जानकारी गराइसकेका छौँ र हामीले मोबाइलमा SMS मार्फत पनि उहाँहरूलाई यसरी चाहिँ तपाईँहरूले चेक गरेको मेडिकलमा चाहिँ संक्रमण देखिएको हुँदा तपाईँ चाहिँ उच्च सुरक्षा सतर्कतामा रहनुहोला, कुनै लक्षण देखियो भने हाम्रो स्वास्थ्य कर्मीसँग चाहिँ सम्पर्कमा रहनुहोला भन्ने किसिमको जानकारी समेत गराइसकेका छौँ र हामी सम्बन्धित वडाका वडाध्यक्षज्यूहरूलाई जनप्रतिनिधिहरूलाई इन्फर्मेसन गरेर उहाँहरूलाई चाहिँ निगरानी राख्नको लागि चाहिँ अनुरोध गरेका छौँ र उहाँहरूको हामी भोलिदेखि नै आजदेखि नै सुरु भइसकेका छ। हामी कन्ट्याक्ट ट्रेसिङ गरेर प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिहरूको नियमअनुसार चाहिँ हामी RT-PCR को लागि स्वाब कलेक्सन गर्ने योजनामा छौँ। अनि अर्को कुरा यो पछिल्लो क्रममा यो कोरोना भाइरसको संक्रमणको जोखिम चाहिँ विशेष गरेर वृद्ध ज्येष्ठ नागरिकहरूमा चाहिँ अलिकति बढी मात्रामा चाहिँ यसको जोखिम हुने गर्दछ। अनि गुल्मीदरबार गाउँपालिकामा पनि त्यहाँ दीर्घरोगीहरू हुनुहुन्छ होला, नियमित औषधि सेवन गर्नेहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ औषधिको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? अलिकति समस्या छ अहिले, त्यसरी पनि केही गर्नुभएको छ कि पालिकाबाट? पालिकाले पक्कै पनि हाम्रो दीर्घ रोगीहरूको लागि निःशुल्क औषधि वितरण गर्ने कार्यक्रम गरिरहेको छ पालिकाले। त्यसको लागि हामी दीर्घ रोगीहरूको लागि आवश्यक पर्ने न्यूनतम औषधिहरू मौतादमा राखेका छौँ र त्यस्तो आवश्यक परेको अवस्थामा हाम्रो स्वास्थ्य कर्मीहरू परिचालन गरेर अनि हामीले चाहिँ टोलमा अनि उहाँहरूको घरदैलोमा पनि औषधि पुर्याउन सकिने किसिमले हामी कार्ययोजना बनाएका छौँ र अहिले हामी सम्पूर्ण आम जनसमुदायहरूलाई यो कोरोना संक्रमण विरुद्ध लड्नलाई आफ्नो स्वास्थ्य सुरक्षा सतर्कता अपनाई अनावश्यक रूपमा बाहिर भिडभाड नगरिदिने, नहिँड्ने अनि वृद्ध आमा बुवाहरूलाई पनि अनावश्यक रूपमा हिँडुल नगर्नु हुनको लागि हाम्रो स्वास्थ्य कर्मी, कर्मचारी, शिक्षक, महिला स्वयंसेविका र सुरक्षा निकायबाट हामी माइकिङ गर्दै उहाँहरूलाई जानकारी पनि गराएको छौँ र पालिकाको तर्फबाट पालिकाको सबै घरहरूको घरधुरीको SMS सिस्टम पठाउने मेकानिजम छ हाम्रो, त्यसबाट पनि उहाँहरूलाई जानकारी गराइरहेका छौँ। अनि सर जस्तै कि पछिल्लो क्रममा यो एकातिर कोरोना संक्रमित चाहिँ बढिरहने यो समस्या त छँदैछ, अर्कोतर्फ अर्को खालको समस्या पनि जस्तै विभिन्न व्यक्तिहरू विदेशबाट आउनु भएको छ, भारत लगायतका ठाउँबाट आउनु भएको छ, नेपालमै रहने व्यक्तिहरूको पनि अब रोजगारी गुमेको अवस्था छ। उहाँहरूको लागि चाहिँ तपाईँको पालिकामा चाहिँ के कुराहरू गर्नुभएको छ? जस्तै कृषिका कुराहरू पनि कतै बजार नपाउने जस्ता समस्याहरू पनि देखिएको छ, कतै अत्याधिक मूल्य खर्च गरेर खरिद गर्नुपर्ने अवस्था पनि छ, कसरी व्यवस्थापन गर्नुभएको छ? त्यसको लागि हाम्रो बाहिरबाट आउनुभएको नागरिकहरूको हामी लगत सङ्कलन गरिरहेका छौँ अनि नागरिकहरूको कुन वडामा कति नागरिक आउनु भएको छ, उहाँहरूको सीट क्षमता कस्तो छ, त्यो किसिमले हामी लगत सङ्कलन गर्ने कार्यक्रम गरिरहेका छौँ र हामी गाउँपालिकाले त्यसरी रोजगारी गुमाएर आउनुभएको व्यक्तिहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि सम्बोधन गर्ने, त्यसपछि हाम्रो कृषिमा उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ अनि पालिकाले चाहिँ भूमि बैङ्कको व्यवस्था गरेको छ र पालिकाभित्र भएका सम्पूर्ण बाँझो जग्गाहरू, खेतीयोग्य जग्गाहरू र जसले खेती गर्न
चाहनु भएको छ नि त्यतिकै छोड्नु भएको जग्गाहरूमा त्यस्तो व्यक्तिहरूले जुन विदेशबाट रोजगारी गुमाएर आउनु भएको र कोरोनाको कारणले स्वदेशमा पनि रोजगारी गुमाएर घर फिर्ती भएर हाम्रो पालिकाभित्र रहनुभएका नागरिकहरूलाई यदि कृषि उपजमा चाहिँ उत्पादन गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामी निःशुल्क त्यो जग्गा उपलब्ध गराई पालिकाले जग्गाको भाडा तिर्दिएर प्राविधिक सपोर्ट र जग्गाको व्यवस्थापन मल बिउ पलहरू उपलब्ध गराएर त्यो किसिमको कृषि उपज उत्पादन गराउनको लागि चाहिँ हामी उहाँहरूलाई सहजीकरण गरिदिन्छौँ र उहाँहरूले उत्पादन गरेको कृषि उपजलाई पालिकाले बजारीकरण गर्नेसम्मको चाहिँ हामी प्लानिङ गरेर कार्ययोजना अगाडि बढाएका छौँ। जस्तै कतै चाहिँ मूल्यका कुराकानी गर्नुपर्दा पनि अस्वाभाविक चाहिँ मूल्यमा बिक्री वितरण भइरहेको भनौँ न कालो बजारी भइरहेको भन्ने पनि छ। विभिन्न पालिकाहरूले बजार अनुगमन पनि गरिरहेका छन्। गुल्मी दरबारको अवस्था के छ? गुल्मी दरबार गाउँपालिकाले बजार अनुगमन गर्ने चरणमा छौँ र हाम्रो हालसालै जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रबाट पनि जिल्लालाई चाहिँ सिल गरेको अवस्था अनि त्यसपछि अहिले कोरोनाको जोखिम पनि भइरहेको हुनाले पालिकाको केही वडाहरू पनि सिल गरेको अवस्था भएको हुनाले हामी त्यो बजार अनुगमनलाई एकैचोटि लैजान सकेको छैनौँ। त्यो स्थिति सहज हुन बित्तिकै अनुकूल हुन बित्तिकै हामी चाहिँ बजार अनुगमन गर्ने र हाम्रो जुन व्यवसाय दर्ता नगरिकन चलाउनु भएको छ उहाँलाई नियमअनुसार पालिकामा दर्ता गराउने किसिमले हामी कार्ययोजना सहित चाहिँ बजार अनुगमनको योजना बनाएको छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण गुल्मी दरबारवासीहरूको लागि? सम्पूर्ण गुल्मी दरबार गाउँपालिकावासीहरूलाई हामी गुल्मी दरबार गाउँपालिकाको अध्यक्षज्यू उपाध्यक्षज्यू र सम्पूर्ण वडाको वडाध्यक्षज्यू जनप्रतिनिधिज्यूहरू यहाँ पालिकाको सम्पूर्ण आम नागरिकहरूको स्वास्थ्य सुरक्षा सतर्कता अपनाउँदै नागरिकहरूलाई सुरक्षित राख्नको लागि र कोभिड विरुद्धको सङ्क्रमण रोकथाम नियन्त्रणको लागि हामी अहोरात्र खटिएका छौँ र तपाईँको छेउमा आफ्नो छिमेकमा जुन सङ्क्रमण भएको जिल्लाबाट अथवा बाहिरबाट विदेशबाट आउनु भएको नागरिकहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यहाँ जोगाउने किसिमले नभनेर हामीलाई चाहिँ इन्फर्मेसन गरिदिनु भयो भने हामीले उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्न सजिलो हुने र त्यसरी आएको नागरिकहरूलाई आइडेन्टिफाई गरिदिनको लागि चाहिँ हामी पालिकाको तर्फबाट विनम्र अनुरोध गर्दछौँ र नआत्तिकन नअडबडाइकन आफ्नो स्वास्थ्य सुरक्षा सतर्कता आफैले अपनाउनको लागि पनि हामी चाहिँ पालिका तपाईँहरूसँगै साथमा छौँ र आफूले पनि स्वास्थ्य सुरक्षा सतर्कता अपनाई हाम्रो यो अभियानमा एकबद्धता जाहेर गरिदिनु हुनको लागि सम्पूर्ण जनप्रतिनिधिज्यूहरूको तर्फबाट र कर्मचारीहरूको तर्फबाट विनम्र अनुरोध गर्न चाहन्छु। समाचारको सिलसिला अझै जारी छ। पालो भएको छ छोटो व्यापारिक विश्रामको। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रूम तथा नन एसी रूम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिक प्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमा बुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जाँगरिला युवा आज हाम्रो माझ
वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार प्रसङ्ग। केही दिनदेखि निरन्तर पानी परिरहेको र त्यसमा पनि खोलामै जोडिएका बस्तीमा जोखिमबारे चुनाको नबन्दा धोरपाटनको बाढी पहिरोमा बढी क्षति हुन पुगेको छ। लगातार झरी पर्दा धोरपाटनको भुजी खोला बढेको थियो, तर रातमा एकाएक बाढीको स्वरूप आएपछि 40 घर बगाएर ठूलो क्षति भएको छ। बुधबारको बाढी पहिरोमा धोरपाटन नगरपालिका वडा नम्बर 9 का 40 घर पुरिएका छन्। ती घरमा बस्ने 14 जनाको मृत्यु भएको छ भने 40 बढी हराएका छन्। उनीहरूको खोजी भइरहे पनि भेटिने सम्भावना कम भएको छ। बाढीले बगाएर धेरै छेदविच्छेद बनाएकोले बेपत्ताको खोजी समेत कठिन भएको छ। इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीले भन्नुभयो, कता मात्रै खोजी गर्ने भन्ने यकिन गर्नै सकिएको छैन। बाढीले अधिकांशलाई बगाएर लगेको हुन सक्ने आशंका भण्डारीले गर्नुभएको छ। उक्त घटनाका केही सब बडीघाट खोला र गुल्मी खण्डमा भेटुनेले सबै भेटिने शंका बढाएको हो। पहिरोमा पुरिएका सबै बस्ती खोलाको किनारका हुन्। खोलाको 5 मिटर दूरी समेत नराखी यहाँको बस्ती विकास भएको थियो। पुरानो बस्तीसँगै नयाँ बनिरहेका घर पनि खोलामै जोडेर बनेका थिए। यसरी खोलामा बनाइरहँदा जोखिमबारे नगरपालिकाले पनि केही बोलेको थिएन। नक्सा पास गर्ने चलन पनि छैन। नगरपालिकाले केही तयारी गरे पनि ग्रामीण बस्तीमा थाहा दिने चलन पनि छैन। धोरपाटन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनप्रसाद पोखरेलले भन्नुभयो, बजार क्षेत्रमा नक्सा पास गरेर मात्र घर बनाउन दिएका छौं। गाउँमा गोठ र छाप्रो बनाएर पनि धेरै जना बसेको देखिन्छ। बुजी खोलाको किनारमा बुर्तिवाङदेखि धोरपाटन जाने सडक पनि छ। यो सडक राष्ट्रिय राजमार्गमा सूचीकृत भए पनि नाले निर्माण भएको थिएन। माथिल्लो खण्डबाट खसेको पहिरोले ल्याएको ढुङ्गा र रुखले खोला थुनिदा बाढी बस्तीतर्फ गएको स्थानीय गोविन्द पुनले भन्नुभयो। खोला पारी भएकाले हामीले रातमा उद्धार गर्न पनि सकेनौं। उज्यालो भएपछि मात्र आउन सकियो, पुनले भन्नुभयो। भाग्यले कतिजना भागेर बाँच्न सकी, धेरैले ज्यान गुमाए। बस्तीमा पहिरो पसेपछि कतिपय घरको नाम निशान पनि नरहेको उहाँले बताउनुभयो। पहिरोमा परेर कक्षा 10 मा पढ्ने सुस्मिता विकको घरका सबैको मृत्यु भएको छ। उनी एक्लै बाँचेकी छिन्। कक्षा 9 मा पढ्ने उनकै काकाको छोरा आशिष पनि एक्लै बाँच्नेमा परेको स्थानीय शिक्षक यमबहादुर कायतले बताउनुभयो। कतिपयका परिवार धोरपाटनमा भएकोले बाँच्न सफल भएको, केहीले साथीको घरमा जाँदा पहिरोबाट बाँच्न सकिएको बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम तह कक्षा 12 को स्थगित परीक्षा सञ्चालनको लागि विभिन्न विकल्पहरू समेटेर सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाजले शनिबार आयोजना गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीले संसारैभरि लिएर जान सक्ने विधिवत लब्धाङ्क पत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ आफूहरूले अध्ययन गरिरहेको बताउनुभयो। उहाँले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो हप्ताबाट सञ्चालन गर्ने तयारी गरिएकोमा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न नसक्ने स्पष्ट गर्नुभयो। उहाँले बोर्डले
दिने सुझाव अध्ययन गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 को रोकथाम तथा नियन्त्रण केन्द्रले परीक्षा सञ्चालनको विधि र मितिबारे बाधा अड्काउ फुकाउ सहित निर्णय गर्ने बताउनुभयो। बोर्डले कोभिड-19 को जोखिम बढिरहेको र कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकोले कक्षा 10 र 11 को जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव तयार गरेको छ। विद्यालय तहका सबै विद्यार्थी अनलाइन सिकाइमा समावेश हुन नसकिरहेको अवस्थामा अनलाइनबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्न वा कोरोना जोखिम नभएका ठाउँमा परीक्षा सञ्चालन गरेर अन्य जिल्लामा फरक फरक मितिमा परीक्षा लिन सकिने प्रतिवेदनमा उल्लेख छ। चरणबद्ध परीक्षा भएमा पनि परीक्षा फल एकै समयमा हुने अध्यक्ष पौडेलले जानकारी दिनुभयो। यिनै समाचार प्रसङ्गसँगै हामी बी न्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 1041 जना कोरोना संक्रमित थपिए। 1566 जना निको भएर घर फर्किए। गुल्मीमा स्वास्थ्यकर्मी सहित 4 जनामा कोरोना संक्रमण पुष्टि। गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरबा सील। जोखिमबारे चासो नहुँदा धुरपाटनमा विनाश। 14 जनाको मृत्यु, 40 जना अझै बेपत्ता। र कक्षा 12 को परीक्षा सञ्चालनको विकल्प खोजिँदै आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्न सुझाव। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै समाचारबाट महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। नमस्ते।